स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले म्याट्रिक्समा टाइप्सहरु पढ्यौं र म्याट्रिक्स भनेको के हो त्यो कुराहरु बुझ्यौं होइन त। अनि त्यो भन्दा बढी हामीले के गर्यौं त, त्यो भन्दा बढी हामीले त्यही क्वेशन्सहरुसँग टाइप्सहरुसँग रिलेटेड क्वेशन्सहरु सल्भ गर्यौं र हामीहरुले अर्डर दिएको थियो, हामीहरुलाई अर्डरको चाहिँ त्यो अर्डर दिएको थियो र त्यो अर्डर अनुसारको चाहिँ हामीहरुले म्याट्रिक्स बनायौं र त्यसैगरी हामीहरुले अरु के काम गर्यौं त, हामीहरुले म्याट्रिक्स दिएको थियो र त्यो म्याट्रिक्सको टाइप चाहिँ के हो त हामीले त्यो पनि पत्ता लगायौं। सो आज भने हामी के गर्छौं भने आज हामी फेरि पनि नयाँ कुरा पढ्नेछौं, म्याट्रिक्समै नयाँ कुरा। अब हामीहरुको हरेक दिन के हुन्छ त, म्याट्रिक्स नै पढ्छौं र हरेक दिन नयाँ कुरा नै पढ्छौं। जस्तै आज भने हामी के गर्छौं भने फाइन्ड द भ्यालु अफ x एन्ड y भनेको छ। व्हेन हामीहरुले यहाँ दुईटा म्याट्रिक्स दिएको छ र भनिएको छ यो दुईटा म्याट्रिक्स के छन् त इक्वल छन् भनेर भनेको छ। दुईटा म्याट्रिक्सहरु इक्वल छन् भनेर हामीलाई दिएको छ र भनेको छ व्हाट माइट बी द भ्यालु अफ x एन्ड y, x र y को भ्यालु के छ त फाइन्ड इट। त्यो हामीहरुको काम हो, हामीहरुले डिस्कस गर्छौं, आरामसँग डिस्कस गर्छौं र निकाल्छौं। जस्तै अब हामीहरुको दुईटा म्याट्रिक्स इक्वल छन् भने हामीहरुको यहाँ एलिमेन्ट्सहरु a11 को एलिमेन्ट इक्वल हुन्छ a11 सँग र a12 को एलिमेन्ट इक्वल हुने भयो a12 सँग र म्याट्रिक्सहरु इक्वल छन् भने हामीहरुको अर्डर अफ म्याट्रिक्स चाहिँ सेम हुन्छ है, जहिले पनि हुन्छ। त्यो तपाईहरुले विचार गर्नु होला, क्वेशन गर्दा जहिले पनि अर्डर अफ म्याट्रिक्स के हुन्छ त सेम नै दिएको हुन्छ दुईटै साइडतिर। जस्तै अब हामीहरुको यहाँ हेरौं, जस्तै अब हामीहरुको यहाँ दुईटै म्याट्रिक्स इक्वल छन् भने जस्तै हामीहरुको यहाँ हेरौं, यो म्याट्रिक्सबाट र यो म्याट्रिक्सबाट हामीहरुले यदि भ्यालु निकाल्ने हो के लेख्छौं भने सिन्स द म्याट्रिसेसहरु के छन् त इक्वल छन्, सिन्स द म्याट्रिसेस आर इक्वल, म्याट्रिसेस आर इक्वल, हामीहरुको दुईटै म्याट्रिक्सहरु के छन् त इक्वल छन्। So their corresponding elements are equal. So their corresponding elements are equal. Corresponding elements are equal भनेर हामीहरुले भन्छौं। देन हामीहरुको यहाँ यदि corresponding elementsहरु इक्वल छन् भने के हुने भयो त x is equals to 5 र त्यसैगरी 2y is equals to 6 और यहाँनिर के हुने भयो और y is equals to 6/2, 6/2 भनेको त हामीहरुको 3 हो। So hence the required value of x and y, value of x and y are 5 and 3 respectively. यसरी हामीहरुले क्याल्कुलेट गर्छौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है, हामीहरुको यस्तै रिलेटेड यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं। जस्तै हामीहरुसँग छ यहाँ क्वेशन र क्वेशन रहेको छ हामीहरुको 3x minus 5 1y/3 then हामीहरुसँग is equals to 3 1 5 1. Since the corresponding elements, since the matrices are equal, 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 the corresponding elements are same. हामीहरुको म्याट्रिसेसहरु इक्वल छन् भने तिनीहरुको corresponding एलिमेन्ट्सहरु पनि के हुन्छ त सेम हुन्छन्।
र त्यसैगरी हामीहरुको यहाँ 3x = 3 हुने भयो के हुने भयो त 3x = 3 हुने भयो र x भनेको हुने भयो हामीहरुको 3/3 सो 3/3 भनेको हामीहरुको 1 हुने भयो therefore x = 1 or y/3 भनेको 1 सँग इक्वल हुने भयो 1 र y भनेको के हुने भयो त y भनेको हामीहरुको 1 * 3 = 3 भयो so hence the required value of x and y are 1 and 3 respectively. हामीहरुको x र y को भ्यालु कति रहेछ त x को भ्यालु रहेछ 1 र y को भ्यालु रहेछ 3 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं इजिली सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं जस्तै हामीहरुलाई क्वेशन दिएको छ 2x + 5 0 then 7 3y - 7 ठीक छ then is equals to यो हुने भयो हामीहरुको equals to x - 3 0 7 - 5 so since the matrices are equal given matrices are equal छन् भने तिनीहरुको corresponding their corresponding elements their नलेख लेख्नु पर्दैन होला corresponding elements are equal लेख्न सक्छौं corresponding elements are equal हामीहरुको matrices हरु इक्वल भएको कारणले गर्दा के भयो त तिनीहरुको corresponding elements हरु पनि इक्वल हुने भयो यदि त्यस्तो हो भने हामीहरुको यहाँ हुने भयो 2x + y is equals to 2x + 5 हो यो 2x + 5 is equals to x - 3 र त्यसैगरी 3y - 7 is equals to -5 is equals to -3 2x + 5 is equals to x - 3 सो त्यसैगरी हामीहरुको यहाँ हुने भयो 2x + 5 is equals to x - 3 सो अब हामीहरु यहाँ के गर्छौं भने हामीहरुको राइट साइडमा भएको +x लाई हामी लेफ्ट साइडमा ल्याउँछौं र लेफ्ट साइडमा ल्याउँदा के हुने भयो त यो -x हुने भयो र त्यसैगरी हामीहरुको राइट साइडमा लेफ्ट साइडमा भएको +5 लाई हामी लेफ्ट साइडमा लिन्छौं र लेफ्ट साइडमा लिँदा यो हुने भयो हामीहरुको -5 सो 2x - x हुने भयो र +5 लाई राइटमा लिँदा -5 - 3 2x - x x -5 - 3 -8 ठीक छ therefore x = कति हुने भयो त -8 हुने भयो र त्यसैगरी हामीहरुको यहाँ हेरौं 3y - 7 is equals to -5 सो हामीहरुको यो भनेको 3y is equals to -5 + 7 हामीहरुको -7 जुन हामीहरुको लेफ्ट साइडमा छ त्यसलाई राइट साइडमा लिँदा त्यो हुने भयो हामीहरुको +7 सो हामीहरुको 3y is equals to -5 + 7 सो यो हुने भयो हामीहरुको +2 ठीक छ देन हामीहरुको y is equals to हुने भयो -5 so यो हुने भयो हामीहरुको 2/3 hence the required value of x and y are
x र y को भ्यालु कति हुने भयो त -8 and 2/3 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी हामीहरुको यहाँ छ x र y को भ्यालु क्याल्कुलेट गर्न खासै गाह्रो चाहिँ छैन हैन तर प्र्याक्टिस डिस्कस त गर्नु पर्यो हामीहरुले हैन सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको यहाँ क्वेशन छ जस्तै x plus y देन यहाँ छ हामीहरुको सेकेन्ड एलिमेन्ट भनेको x minus y यो हामीहरुको के हो त कोलम म्याट्रिक्सहरु के रहेछन् त इक्वल रहेछन् सो हामीहरुको यहाँ हुने भयो और since the matrices are equal corresponding elements are equal corresponding elements are equal then if corresponding elements are equal then x plus 5 is equals to 5 हुने भयो र त्यसैगरी x minus y is equals to 3 हुने भयो सो अब हामीहरुको यहाँ आयो दुईटा इक्वेशन्स सो मैले यसलाई यहाँ लेखे x minus y is equals to 3 सो यसलाई भने मैले इक्वेशन फर्स्ट ठीक छ देन यसलाई भने मैले इक्वेशन सेकेन्ड सो फर्स्ट अफ अल म कुनै एउटा इक्वेशन्स बाट सो यो कुनै इक्वेशन बाट मैले एउटा भ्यालु निकाले जस्तै इक्वेशन फर्स्ट बाट मैले फ्रम इक्वेशन फर्स्ट भनेर यसलाई दुईटा मेथड बाट गर्न सकिन्छ हामी दुईटै मेथड बाट गर्छौं है जस्तै फर्स्ट मा के गर्न सक्छौं भने फ्रम इक्वेशन फर्स्ट लेखेर फ्रम इक्वेशन फर्स्ट we get x plus y is equals to 5 र मैले यहाँबाट x is equals to 5 minus y निकाले भने and यहाँ लेखे मैले फेरि from equation second when x is equals to 5 minus y we get then equation second मा हामीहरुको x को भ्यालु राखौं र x को भ्यालु छ हामीहरुको 5 minus y minus y is equals to 3 then यो हुने भयो हामीहरुको 5 minus y is equals to 3 और 5 हामीहरुको यहाँ जुन -2y हुने भयो र त्यसैगरी 3 सो हामीहरुको राइट साइडमा भएको लेफ्ट साइडमा भएको +5 लाई हामी राइट साइडमा लिन सक्छौं सो -2y is equals to 3 minus 5 हुने भयो यो हुने भयो हामीहरुको -2 therefore y भनेको कति हुने भयो -2 divided by -2 यो भनेको हामीहरुको हुने भयो 1 र त्यसैगरी सो यदि मैले यसलाई इक्वेशन थर्ड भन्यो भने फ्रम इक्वेशन थर्ड लेख्न सक्छु म फ्रम इक्वेशन थर्ड बाट हेर्दा त हामीहरुको x is equals to 5 minus y x is equals to 5 minus y और 5 को y को भ्यालु छ हामीहरुसँग 1 then x is equals to 4 hence the required value of x and y are 4 and 1 respectively यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं र अर्को तरिका भनेको हामीहरुले यसलाई यति लामो नगरेर के गर्न सक्छौं भने हामीहरुले यहाँ निरबाट एडिङ इक्वेशन फर्स्ट एन्ड सेकेन्ड we get दुईटा इक्वेशन्स लाई एड गर्दा हामीहरुले के पाउँछौं x plus y is equals to 5 र x minus y is equals to 3 यो दुईटालाई जोड्यौं भने हामीहरुको +y - y क्यान्सल आउट देन +x plus x 2x is equals to 5 plus 3 8 then x is equals to 8/2 so or therefore x भनेको हुने भयो हामीहरुको 4 so हामीहरु when x is equals to 4 from equation first we get equation first बाट यदि हामीहरुले x को भ्यालु 4 राख्यौं भने y को भ्यालु कति आउँछ हेरौं है
सो x plus y is equals to 5 छ इक्वेसन देन x को ठाउँमा 4 राख्यौं भने y is equals to 5 then or y is equals to 5 minus 4 is equals to 1 hence the required value of x and y are 4 and 1 respectively हामीहरुले यसरी पनि क्याल्कुलेट गर्न सक्छौं र कहिले काहीँ चाहिँ हामीहरुको यो एक्ज्याक्टली म्याच नहुन सक्छ एडिङ गर्दा हामीहरुको सिधै एड गर्दा चाहिँ सल्भ नहुन सक्छ नकाटिन सक्छ र तपाईहरुले मल्टिप्लाई गर्नुपर्ने हुन सक्छ कहिले काहीँ सो त्यही भएर यसरी पनि गर्न सक्नुहुन्छ यसरी पनि गर्न सक्नुहुन्छ तपाईहरुको इच्छा जसरी गर्नुस् सो आज हामीहरुले सिकेको भनेको x र y को भ्यालु कसरी निकाल्ने हो हैन त हामीहरुलाई दुईटा म्याट्रिक्सहरु गिभन थियो क्वेशन्सहरुमा जस्तै हामीहरुले यहाँ यस क्वेशनमा पनि यसमा पनि र यसमा पनि हामीहरुले गरेको क्वेशन्सहरुमा दुईटा म्याट्रिक्सहरु इक्वल छन् भनेर हामीहरुलाई दिएको थियो र त्यो दुईटा म्याट्रिक्सहरु इक्वल छन् भने हामीहरुलाई त्यहाँबाट x र y को भ्यालु चाहिँ के हुन्छ होला क्याल्कुलेट गर्नुहोस् भनेर भनिएको थियो सो हामीहरुले आज यस्तै सिम्पल टाइपको क्वेशनहरु गर्यौं सो नेक्स्ट टाइम भने हामी x y र z तीनटाको भ्यालु चाहिँ क्याल्कुलेट गर्नेछौं